एउटा महत्त्वपूर्ण कुराकानीका लागि हामी छौँ। नेकपाकी सांसद गङ्गा चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। संसदमा एउटा विषय निकै जोडतोडका साथ तपाईँले उठाउनु भयो, त्यसले मिडियाले पनि राम्रो स्थान दिए, माइलेज दिए। तपाईँले खास गरी नेपालको संसदमा पनि इन्डियन चेलीहरूको दादागिरी चल्न थाल्यो भन्नुभएको थियो, त्यो चाहिँ कसलाई भन्नुभएको? यसभन्दा पहिले जस्तै हाम्रो नेपालको नक्साको सन्दर्भमा क्याबिनेटले निर्णय गर्यो र त्यही विषयलाई लिएर केही संसदहरू जस्तै सरिता गिरीले कोसँग सोध्नुपर्ने, हामी आफ्नो भूमिको लागि पनि कसैसँग सोध्नुपर्छ भने मेरो घरभित्रको सल्लाह कसैसँग छिमेकीसँग सोध्नुपर्छ। यो विषयलाई लिएर मैले उहाँलाई नै अङ्कित गरेर मैले यो चाहिँ भन्न खोजेको हो। अहिले पनि मैले कुन अर्थमा भनेपछि एउटा सदनभित्र एउटा विदेशी चेलीले, भारतीय चेलीले त्यत्रो दादागिरी देखाउने अनि हाम्रो चेलीले आफ्नो श्रम बेच्न सकिन्छ, आफ्नो मेहनतबाट कमाउन सकिन्छ, तर आफ्नो राष्ट्रियता बेच्न सकिन्न भन्दाखेरि उहाँलाई खेदो गन्ने उनको देशको मान्छे अनि हाम्रो देशको संसद बनाएर महत्त्वपूर्ण भूमिका खेल्न निर्वाह गर्न दिने भन्ने पक्षलाई लिएर मैले चाहिँ बोलेको थिएँ। हजुर, अब ठ्याक्कै यही विषयमा मान्छेले कम्पाइल गरेर पनि हेरिरहेका छन् होइन। सरिता गिरीजीले जे संसदमा बोल्नुहुन्छ एकपटक मात्रै होइन, पटक पटक अलिकति बढी उतैतिरको माया लाग्ने गरी बोल्नुहुन्छ होइन। मान्छेले भन्दाखेरि चाहिँ साँच्चै मान्छेलाई चाहिँ माइतीको बढी माया लाग्दो रहेछ क्या हो? हजुरको क्वेसन एकदम जायज हो। मलाई त यहाँसम्म लाग्न थाल्यो जब म तिनीहरू सदनभित्र बोल्छन् त्यतिखेर मेरो रगत उम्लेर आउँछ, रगत उम्लिन्छ। सायद मलाई रोक्छ भनेपछि मेरो पदीय मर्यादाले रोक्छ मलाई, म यस्तोसम्म म पुग्छु। तर मैले के देखिराखेको छु भनेपछि तिनीहरूको भौतिक शरीर नेपालमा छ तर आत्मीयता अझै पनि मैले तिनीहरूको इन्डियातिर ढल्केको देखिराखेका छु। तिनीहरू एउटा जासुसको रूपमा यहाँ संविधान यो प्रतिनिधि सभाका सदस्य बनेका छन्। अझै पनि जस्तै संविधान संशोधन आएको छ नि, संविधान संशोधन एउटा नक्सा र त्यो हाम्रो त्यो सच्याउने सन्दर्भमा आएको छ होइन। तर मैले के भन्न चाहन्छु भनेपछि म नेपाल सरकारको मेरै आफ्नै सरकारको नेतृत्वमा अहिले सरकार छ, मेरै पार्टीको नेतृत्वमा म के अनुरोध गर्न चाहन्छु भनेपछि अझै पनि जस्तै संविधानको धारा 289 मा जुन नागरिकता सम्बन्धी व्यवस्था लेखिएको छ त्यसमा मैले के भन्न चाहन्छु भनेपछि त्यसमा पनि संशोधन गर्नुपर्ने देखिन्छ। यदि त्यो पनि आइदिएको भए के छ त्यसमा के राख्नुपर्छ? अब त्यसमा के छ भनेपछि महत्त्वपूर्ण पदहरूमा जस्तै राष्ट्रपति, उपराष्ट्रपति अनि त्यसपछि प्रधानमन्त्री अनि संघीयको अब सभामुख देखि लिएर अनि संवैधानिक निकायका पद अधिकारी बाहेक जुन लेखिएको छ त्यसमा मैले के थप्न चाहन्छु भनेपछि त्यसमा संघीय संसद, प्रदेश संसद बाहेक कुनै पनि जस्तै त्यो बाहेक कुनै पनि पदहरूमा जस्तै नआउने प्रावधान चाहिँ लेखेर जानुपर्छ। जस्तै तिनीहरूले व्यापार बिजनेस गर्न पाउने, नत्र हामीले विदेशी ज्वाइँलाई, विदेशी चेलीहरूलाई ल्याएर तिनीहरूलाई नागरिकता दिने र राज्यको प्रमुख पदमा ल्याएर तिनीहरूलाई यदि हामी गर्यौँ भनेपछि सट्टै तिनीहरूले त हाम्रो देश रातारात बेच्न सक्छन्। रातारात हाम्रो संविधान अङ्गीकृत नागरिकताधारीहरूका लागि चाहिँ त्यो वञ्चित गर्नुपर्छ, कुनै पनि लानु हुँदैन। यो चाहिँ संशोधन गरेर लगेको भए आम जनताको माग यो छ। र अर्को कुरामा के भन्न चाहन्छु भनेपछि जस्तै जनताको आवाजमा बोल्दैछु, जनताले के चाहेको थियो र म एउटा थारू कम्युनिटीबाट म प्रतिनिधित्व गर्छु। मेरो थारू कम्युनिटीको जुन संविधान बन्दै गर्दाखेरिको तिनीहरूको माग के थियो भनेपछि 2063 सालको नागरिकता ऐन खारिज गर्नुपर्छ, किनकि हाम्रो विरुद्ध थियो। आज हाम्रो देशका के चेलीबेटीहरू क्यापेबल छैन राष्ट्रपति बन्नको लागि, तिनीहरूको लागि हामी संविधान संशोधन गर्नुपर्ने? तिनीहरूलाई त अझै संविधान यो कुनै पनि यो प्रदेश संसद स्थानीय तहमा पनि तिनीहरूलाई ल्याउनुहुन्न भन्ने पक्षको मान्छे हो। जस्तै मधेसी मूलका मधेसी दलतिरका नेताहरूले के गरिराखेका छन् भनेपछि जो असली भूमिपुत्र हुन्, अहिले देशको 71वटा स्थानमा हाम्रो भूमिहरू कब्जा भएका छन्।
त्यो भूमिको रक्षा अहिले तपाईँको 2 नम्बर प्रदेशकै टिलाठीको कुरा गरौँ, 2 नम्बर प्रदेशको हाम्रो यो ठोरीकै कुरा गरौँ, अनि 5 नम्बर प्रदेशको हाम्रो नवलपरासीको चुस्ता हेरौँ हैन। त्यो ठाउँमा त्यसको रक्षा कसले गरिराखेको छ? अनि तिनीहरूको आत्मालाई ठेस पुग्ने भाषा यहाँ बोलिराखेका छन्। त्यसप्रति हेर्नुहोस्, मैले मेरो रगत उम्लेर आउँछ। सायद मेरो पद संसद नभइदिएको भए सायद म त्यो पद कहिलेकाहीँ त लाग्छ म आफ्नो पदीय मर्यादा पनि भुलेर तिनीहरूमाथि खन्निनुपर्छ कि भन्ने जस्तो मलाई त्यस्तो लाग्न थाल्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो कि इन्डियाका जासुसका रूपमा जुन व्यवस्था संविधानले नगरेका कारणले गर्दाखेरि अङ्ग्रेजहरूलाई त्यहाँसम्म जाने व्यवस्था गरेका कारणले अथवा जो चाहिँ वंशका आधारमा नागरिकता लिनेहरूलाई पनि एजेन्ट बनाइदिन सकिहाल्छ। धेरै मान्छेहरू छन् जस्तो लाग्छ। कति जति मान्छेहरू आज इन्डियाको एजेन्टका रूपमा नेपाली संसदभित्र कतिजना अब मैले त अझै पनि भन्छु तिनीहरूको नागरिकता पनि एकचोटि अनुसन्धानको दायरामा राख्नुपर्छ कि भन्ने जस्तो मलाई लागिराखेको छ। कुनै संसदहरूको त 2-2टा नागरिकता पनि छन्, 2-2टा इन्डियाको नागरिक पनि छन्, नेपालको नागरिक पनि छन्। नेपालका संसदहरू त्यस्ता संसदहरू हेर्नुहोस्। अनि तपाईले छन् होलाका आधारमा भन्दै हुनुहुन्छ? छन् होला हैन कि वास्तविकता छ। जस्तै यसभन्दा पहिले पनि कुरा उठेको थियो नि, जब यस बेला त हामीले मेरो राष्ट्र मेरो देश यस्तो अवस्थामा गुज्रिराखेको छ। हुन त कोरोनाबाट विश्व नै आक्रान्त छ, तर मेरो देशमा एकतिर हामी कोरोना महारूपीबाट हामी ग्रसित छौँ, अर्कोतिर हामी आफ्नो राष्ट्रियता आफ्नो देश कसरी बचाउने कसरी जोगाउने त्योसँग हामी जुधिराखेका छौँ। अझै संसदहरूले राष्ट्रियताको सवालमा त हामीले एकजुट हुनुपर्ने बेला हो कि होइन? तर राष्ट्रको विरुद्धमा पार्टी आफ्नो ठाउँमा होला, पार्टीको सिद्धान्त आफ्नो ठाउँमा होला, तर यस बेला त हामी राष्ट्रको लागि एक ढिक्क हुनुपर्ने बेलामा राष्ट्रको विरोधी शब्द अभिव्यक्ति बोलेको देख्दाखेरि कसको मन नरोएको होला? हाम्रो देशको संसद अनि देशको दुखी जनता किसानहरूले तिरेको करबाट तलब खाने भत्ता खाने अनि गीत चाहिँ इन्डियाको गाउन मिल्छ? तपाईँ आफै भन्नुहोस्। संसदमा कहिलेकाहीँ हामी सुनिरहेछौँ, हुन त संविधानले प्रत्याभूत गरेको छ आफूले कन्ट्रोल ल्याङ्ग्वेजमा बोल्न पाउने हैन, तर हिन्दी भाषामा सम्बोधनहरू गरिरहनु भएको म त्यही दिन बोल्ने थिएँ। मैले भने नि, मैले अघि पनि भने मेरो पदीय मर्यादाले मलाई छेक्छ। म बोल्ने थिएँ, यो आफ्नो बोल्ने भाषा होइन। हामी यो नेपालको नागरिक हो, मेरो भाषा नेपाली हो र मेरो मातृभाषा थारू हो। म आफ्नो मातृभाषा प्रयोग गर्न पाउँछु, संविधानले मलाई छुट दिएको छ, मेरो मातृभाषा। तर हामीले सबैजनाले बुझ्ने किसिमको हामी नेपालमा बोलिने नेपाली भाषा हामीले बोल्नुपर्छ। म अझै कुरा के भन्न चाहन्छु भने, म त्यो दिन प्रश्न गर्ने थिएँ सभामुखज्यू मार्फत सम्बन्धित निकायलाई क्वेसन गर्न चाहन्थेँ। त्यो क्वेसन के थियो भनेपछि यो इन्डियन संसद हो कि भारतीय संसद हो कि नेपालको संसद हो? हाम्रो भाषा नेपाली हो कि हिन्दी हो? म यो क्वेसन गर्ने थिएँ, तर मेरो समय पुगेन। भनेको हिन्दी भाषामा सम्बोधन गरिरहेको आवाज जतिखेर संसदमा तपाईँको कानमा पर्छ त्यतिखेर तपाईँ आफूलाई सम्हाल्न गाह्रो हुन्छ। सम्हाल्न गाह्रो हुन्छ मलाई। म अहिलेसम्म मेरो थारू भाषा त सबैजनाले बुझ्दैन नि। म त एउटा जन्मने बित्तिकै जब म बोल्न थाल्छु त्यतिखेर त म थारू भाषा सिकेको मान्छे हो नि। म त थारू भाषा प्रयोग गर्थेँ नि, तर म किन नेपाली भाषा प्रयोग गर्छु? नेपालमा बोलिने नेपालको भाषा किन बोल्छु कि सबै दाजुभाइहरूले बुझ्न सकोस्। हामीलाई विदेशीलाई बुझाएर मतलब छैन, मेरो देशको जनताले बुझोस् कि मेरो नेताले मेरो संसदले हामीले जिताएर पठाएको संसदले यो कुरा बोल्दैछ, हाम्रो विषयमा बोल्दैछ। म त यहाँसम्म भन्छु, हामी मेरो देशले एउटा यस्तो सपुत जन्माएको छ कि राष्ट्रको लागि सबै थोक भुलेर अहिले कुनै इतिहासमा कसैले गर्न नसकेको केपी शर्मा ओलीले हाम्रो देशको प्रधानमन्त्री हिम्मतका साथ मेरो पद गए जाओस् तर म आफ्नो भूमि फिर्ता लिएरै छोड्छु भनेर अठोट गरेर आज हेर्नुस् त
इतिहासमा कसैले गर्न सकेको थियो। तर उहाँहरू भन्नुहुन्छ त्यो नक्सा मात्र बनाएर भूमि फिर्ता आउने हो त, भूमि त फिर्ता आउँदैन, फेरि पनि राजनीति गरेर तपाईले सही क्वेसन गर्ने उसो गर्ने भन्नुहुन्छ उहाँहरू। तपाईँ एकदम राम्रो क्वेसन गर्नुभयो। म यही खोजिराखेको थिएँ। हामी कसैलाई पैसा दिँदाखेरि तमसुक किन लेख्छौँ? तमसुक किन लेख्छौँ? ताकि उसले फिर्ता गर्ने ग्यारेन्टी होस्, ग्यारेन्टी प्रमाण होस्। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने नक्सा कोरिन्छ प्रमाण हो, त्यो हाम्रो असली प्रमाण हो, त्यो असली हाम्रो सबुत हो, त्यो हाम्रो असली हतियार हो। अहिले इन्डियाले के भनिराखेको छ? नेपालीहरूसँग 95,000 सेना छन्, हामीसँग 14 लाख सेना छन् भनेर धम्की दिइरहेछ नि। तर हाम्रो तिनीहरूको सेनाको हतियारले, ठुला ठुला बम बारुदले हामीलाई, हाम्रो यस्तो हतियारलाई भट्काउन सक्दैन। बम बारुदले ध्वस्त पार्न नसक्ने हामीसँग हतियार छ। त्यो हतियार भनेको असली साबुत हो हामीसँग। र नेताहरूले के भनिराखेका छन्? राष्ट्रवाद ढुङ्गामा खोज्ने हो। मेरो राष्ट्र ढुङ्गा, माटो, जल, जङ्गल, जमिनसँग इतिहास रचेको छ, विश्वमा चिनिएको छ। अनि मेरो राष्ट्रवाद मैले हावामा खोज्ने त? मेरो राष्ट्रवाद ढुङ्गैमा खोज्ने हो नि, हो कि ल भन्नुहोस् त? जबकि हाम्रो भूगोलै माटोले ढुङ्गोले बनेको छ, त्यही खोज्ने हो। अनि त्यस्तो बोल्न मिल्छ? मलाई त लाज लाग्न थालिसक्यो। यिनीहरू नेपालका संसद हुन् कि भारतीय दलाल हुन्? यहाँसम्म लाज लाग्छ। हेर्नुहोस् कसरी उहाँहरूको चिन्ता जोतर्फ तपाईँले इङ्गित गरिरहनु भएको छ। अब यस कारणले गर्दा नेपाल भारत सम्बन्ध बिग्रिने भयो, भारत हामीसँग चिडिने भयो, अब के गर्छ कसो गर्छ, संवादमै जान्छ, छलफलमै जान्छ, नचिड्याउ न भन्नुहुन्छ उहाँहरू। होइन, संवादको लागि त हाम्रो यहाँबाट कति पत्रहरू पठाए, कुटनीतिक तरिकाले छलफल गरौँ, बहस गरौँ भनेर कति पटक पठायो। हामी पनि लडाईँ चाहन्नौँ, लडाईँ हामीलाई पनि रहर छैन। गौतम बुद्ध जन्मेको शान्तिका अग्रदूत, गौतम बुद्ध जन्मेको देशको हामी बासिन्दा हो कि ल भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि हामी शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ। अनि उसले हामीलाई छिमेकी हो, छिमेकीको रूपमा बस्नु पर्यो। हामीलाई भाइचाराको नाता नदिए पनि हुन्छ। हामी भाइ होइन, दाइ हो। 200 वर्ष पुरानो हाम्रो 200 वर्ष हामी ऊभन्दा ठुलो छौँ हामी। अनि हामीलाई भाइ भन्न सुहाउँछ। भली भौगोलिक रूपले हामी छोटो होला, तर हाम्रो सार्वभौम सत्ता, सर्वसम्पन्न देश हाम्रो नेपाल, हाम्रो नेपालको इतिहास छ। हाम्रो पुर्खाहरूले अर्जेको भूमि न हामी कसैलाई 1 इन्च दिन तयार छौँ, न हामी कसैको 1 इन्च हामी कब्जा गर्छौँ। र अर्को कुरा, यदि इन्डियाले हामीसँग न्यू नै खोज्छ भने हामीसँग जति पनि पुराना सन्धि सम्झौताहरू छ त्यो सब भट्काउनुपर्छ। महाकालीको बाँध भट्काइदिनुपर्छ, हाम्रो यो कोशी नदीको बाँध भट्काइदिनुपर्छ। अनि त्यसपछि हेरौँ न, हामी पनि हेरौँ न। तर यसले त भनेको एउटा भावना उत्तेजना पनि होला होइन, तर यसले त फेरि पनि हामीलाई त समाधानतिर त लाँदैन, उत्तेजनाले समाधान। अर्को कुरा, विश्वमा सबभन्दा धनी देश भनेको हाम्रो देश नेपाल हुन्छ। हाम्रो देशमा हिरा, मोती, सुना, चाँदी सबै ठोक छ, सबै ठोक छ। ठुला ठुला पहाडहरू छन्, सुनकै ठुला ठुला हिरा मोतीका पहाडहरू छन्। र हाम्रो यहाँ पेट्रोल छैन कि डिजल छैन कि, नुनको खानी पनि हाम्रो डाङको रिहारमा गएर हेर्नुहोस्, त्यहाँ त्यो गर्नुपर्ने बाँकी नै छ। तर नुन माथि नै, अहिले यो समयमा जानुहुन्छ भनेपछि तपाईँ नुनको लेउ देख्नुहुन्छ निस्केको। किन छैन हाम्रो देशमा? सबै ठोक छ, जल छ, जमिन छ, सबै ठोक छ। अब नक्सा आयो, त्यसलाई हामीले प्रकाशन पनि गर्यौँ, देशव्यापी रूपमा एउटा ठुलो उत्सवको रूपमा भयो। भले केही मान्छेहरू असन्तुष्टि होला नि, अब भएर पनि व्यक्त गरिहाल्न पनि नमिल्ने खालको अप्ठ्यारो पनि छ। यसलाई चाहिँ हाम्रो संविधानको अनुसूचीमा आबद्ध गराउनको लागि संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ। अब संशोधन हालेको संसद सचिवालयमा दिनो लड्को लाग्न थालेको छ। विभिन्न कुरा मधेसवादीले छुट्याइहालेका छन्, काङ्ग्रेसका 8 जनाले पनि फेरि छुट्याइहालेछन्, अरूहरू पनि हालेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? स्वाभाविक हो कि के गडबडी छ यहाँ पनि? अब यहाँ पनि मैले भने नि, राष्ट्र एक ठाउँमा ढिक्क हुने समयमा जुन अहिले आवश्यकता छ त्यो नै गर्ने हो। मधेसवादी दलको त्यो संशोधन दर्ता भएको छैन नि, भएको छैन।
संसद सचिवालयमा दर्ता भइसक्यो अब त्यो भोलि टेबल होला नहोला आफ्नो ठाउँमा छ तर टेबल दर्ता गरिसक्यो। वास्तवमा मैले भने नि केही कतिपय चिज हामी संविधान ल्याउने बेलामा हतार गऱ्यौँ, कतिपय चिज त्रुटि पनि छ, सच्याएर जानु पर्थ्यो। मैले भने नि अङ्गीकृत नागरिकहरूलाई संविधान सभा सदस्य बनायो, अनि त्यसपछि प्रतिनिधि सभा सदस्य बनायो, अनि तिनीहरूको हातमा महत्त्वपूर्ण विषय ठम्यायो भनेपछि तिनीहरू त कायापलट गरिदिन्छ नि। तपाईँ कुनै पनि राज्य सञ्चालनको तहमा ल्याउनुहुन्न, त्यसरी पनि संविधान संशोधन गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरू चाहिँ अङ्गीकृतले पनि राष्ट्रपति बन्न पाउने कुनै पनि हालतमा अहिले त काङ्ग्रेस पनि बहुमत त त्यस्तै पुग्छ नि। काङ्ग्रेस पनि हामी भोट हाल्छौँ यो विषयमा भन्ने कुरा त आइसकेको छ नि। एक दुई मान्छेको होला संशोधन, तर मैले के भन्छु भनेपछि जुन महत्त्वपूर्ण विषय हो त्यसलाई चाहिँ हामीले संशोधन गरेर जानुपर्छ। जस्तै अहिले नक्साङ्कको कुरा आएको छ, नक्सालाई हामी यथाशीघ्र त्यसलाई पास गर्नुपर्छ। अस्ति भर्खरै काङ्ग्रेसले भन्यो कि हाम्रो केन्द्रीय समितिको बैठक बसिसकेपछि अनि त्यसपछि यो संशोधन प्रस्ताव टेबल गर्नु होला भन्ने कुरा गरेको हुनाले गर्दाखेरि रोक्यो। तर इन्डियाको न्युजमा के आयो भनेपछि काङ्ग्रेस होइन सरकार पछि हट्यो, सरकारै पछि हट्यो भन्ने कुरा आएपछि अनि कस्तो हाम्रो खिलाफमा बोलिराखेछन्। एउटा अर्नब मुखर्जी छन् कि के नाम हो, अर्नब भन्ने छ, त्यो यस्तो कि हामी पुरै नक्सै हामी पुरा नेपाललाई पुरै गोस्वामी हो। अनि त्यो गोस्वामीको अभिव्यक्ति सुन्दाखेरि त नेपालका जति पनि जनता छन् 3 करोड जनताहरू रगत उम्ल्यो सबै भन्छ। मान्छेले चाहिँ अब आम जनताको तहमा अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्छ होला, अप्ठ्यारो पर्छ होला, नाकाबन्दी नै लगाइदिन्छ होला, भारत साह्रै रिसाइसकेका छ के छ भन्ने पनि एउटा थोरै त्रास हुन त हामी सहन सक्छौँ, सहनुपर्छ भन्ने छ। हामी सहेको होइन र गरेकै त थियो नि, कतिपटक नाकाबन्दी गरिसक्यो, सहेका होइनौ र। म एउटा उदाहरण दिन्छु तपाईँलाई। त्यो नाकाबन्दीले धेरै कुरा सिकाउने रहेछ के नेपाललाई। मेरो गाउँघरतिर हामी तराईको बासिन्दा खुर्सानी रोप्दैन थिए, त्यही इन्डियाकै भरमा खुर्सानी, तरकारी रोप्दैन थिए, आलु रोप्दैन थिए, प्याज रोप्दैन थिए। त्यो नाकाबन्दी गरे सबै रोप्न थाले। त्यसले हामी आत्मनिर्भरतातिर लग्छ। त्यसकारणले गर्दाखेरि नगरेको होइन गरेकै छ। पटक पटक हामीलाई दुःख दिएकै छ, दिएको छैन र। ग्यास नबालाउँदा दाउरामा पकाउन सक्छौँ, हामीसँग ग्यास पनि छैन, के भन्छ बत्ती पनि छ, विद्युतीय उसबाट पनि हामी पकाउन सक्छौँ, हो कि ल भन्नुहोस् त। त्यसकारणले मान्छेले चाहिँ मान्नेज्यू अब केपी शर्मा ओलीलाई फाइदाले राष्ट्रवादी बनायो, उहाँले पनि आफू चाहेर त कहाँ बनाउनु भएको र प्रधानमन्त्री आफैले भन्नुभयो त्यहाँ बाटो खनिरहेको रहेछ मलाई थाहा थिएन भनेर। अगाडि पनि नक्सा त प्रिन्टमा छापी भइहाल्छ नि, म त भूमि नै ल्याउने भन्नुहुन्थ्यो। यो बाध्य भएर अब मर्नुभन्दा बोलाउनु निको भएर उहाँले यो गर्नुभएको हो पनि मान्छेले भन्छ। अझ उहाँको मान्छे जान लागेको सत्ता टिकाउनको लागि पनि यसो गर्नु हो समेत पनि मान्छेले भनेको छन् है। होइन त्यो कुरा हुँदै होइन। यत्रो आँट र भरोसा किन गर्न सकेनन्? जति पनि म जब जान्ने भएँ नि, जति पनि धेरै प्रधानमन्त्रीहरू चेन्ज भए नि, राजा महेन्द्रदेखि वीरेन्द्र ज्ञानेन्द्र हुँदै कति प्रधानमन्त्री बने, तर कसैले हिम्मत गरेको थियो? कुनै माइकेलालले हिम्मत गर्न सकेन मेरो भूमि हो भनेर। त्यो अहिलेको समस्या हो र। यो लिपु लेखदेखि लिएर हाम्रो 71 स्थानमा हाम्रो भारतीय दादागिरी छ नि, त्यति मात्रै हेर। आखिरमा नाकाबन्दी गर्यो, तर केपी शर्मा ओली प्रधानमन्त्री उहाँकै नेतृत्वमा सरकार थियो, तर उहाँ तहस नहस हुनु भएन, तहस हुनु भएन। यसपालि पनि उहाँले अठोटको साथ, आखिरमा उहाँको को छ? राष्ट्र नै छ, उहाँको लागि हामी छौँ। नेपाल मेरो देशले गर्व गर्ने एउटा सपुत जन्माएको छ, त्यो हो केपी शर्मा ओली। जनताको विश्वास र भरोसाको पात्र भनेको केपी शर्मा ओली। उहाँले नै भूमि फिर्ता गर्न सक्नुहुन्छ। अनि सबैजना लम्पटसारवादी भए, तेरो सरकार गिराइदिन्छु व्रता बोल्छस् भनिदिएपछि तिनीहरू तैचुप मैचुप हुन्थे। तर केपी शर्मा ओलीलाई भनेका थिएनन् होला, व्रता नबोल, तेरो सरकार ढलाइदिन्छु, ढलोस्। उहाँले बोल्नु भएको थियो, मेरो कुर्सी ढलोस्, तर म आफ्नो भूमि लिएरै छोड्छु भनेर भन्नुभएकै हो, मिडियामा आएकै हो। त्यसकारणले जनताको भरोसा, आशा, भरोसा हामी केपी शर्मा ओलीमाथि छ।
चाहे राष्ट्र टिकाउन के अरे सरकार टिकाउनलाई होस् या आफ्नो भूमि आफ्नो राष्ट्रियता जगाउनको लागि होस्, तर उहाँले हजुर ओ कुराकानीको अन्तिममा सोमान्यज्यू अन्तिममा के भन्नुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भनेपछि अन्तिममा मेरो देशको स्वाभिमान, मेरो देशको राष्ट्रियतासँग हामी जोडिएको व्यक्ति हो। असली भूमिपुत्रहरूको काँधमा टेकेर आफ्नो राष्ट्रको विरुद्धमा बोल्ने दुस्साहस नगर्नुहोला कोही पनि, ताकि 3 करोड जनताको मुटुमा ठेस पुगोस्। पार्टी आफ्नो ठाउँमा छ, हामी राष्ट्रको लागि एकजुट भएर सबैजना, राष्ट्र सरकार गल्ती गरिरहेछ भने हाम्रो सुझावको पनि खाँचो हुन्छ, उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टी आफ्नो ठाउँमा छ, पार्टीभन्दा माथि उठेर आफ्नो राष्ट्रको लागि एक ढिक्क भएर सबैजना आफ्नो आफ्नो ठाउँबाट आफ्नो आवाज बुलन्द गरौँ। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद।